शेयर बजार में एकल अंक को सामान्य सुधार भएको छ। साताको चौथो कारोबार दिन बुधवार बजार परिसूचक नेप्से 2.87 अंकले वृद्धि भएर 2057.85 अंकमा बन्द भएको छ। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकममा भने खासै उत्साह देखिएन। आइतबार 2 अर्ब माथिको कारोबार भएको बजारमा सोमबार करिब 1.73 अर्ब र मंगलबार 1.33 अर्ब को कारोबार भएको थियो। तर बुधबार कारोबार रकम 1.5 अर्ब नागे पनि औसत भन्दा तलै रहेको छ। नेप्सेमा बुधबार 36,78,705 कित्ता शेयर किनबेच हुँदा 1,52,61,86,000 को कारोबार भएको छ। जसमध्ये अरुण काबेली पावर को 16,92,66,000 को कारोबार हुँदा अपी पावर को 8,08,25,000 रिडी हाइड्रो पावर को 5,64,68,000 को कारोबार भएको छ। मंगलबार कारोबार भएका मध्ये मदाकिनी हाइड्रो पावर को शेयर मूल्य 10% र अपर हेवाखोला जलविद्युत कम्पनी को शेयर मूल्य 9.99% ले बढेर सर्किट लेभलमा बन्द भएको छ। यस्तै रुरु जलविद्युत कम्पनी को शेयर मूल्य 5.86% ले बढेको छ। यता सिद्धार्थ इक्विटी फण्ड को इकाई मूल्य 3.58% ले गिरावट भएको छ। त्यस्तै गोरखाज फाइनेंस को शेयर मूल्य 2.36% र एनएलजी इन्स्योरेन्स को शेयर मूल्य 2.31% ले घटेको छ।